यो म कहाँ छु? अन्धकारमा। कहाँ रे? त किडन्याप भइसकिस। के रे किडन्याप रे कसरी? म त होटेलमा थिए त। अहिले यहाँ छस्। बहु बिमल त एक हप्तासम्म नै गायब भयो त। अँ त नि कहाँ हरायो त्यो? थाहा भएको भए त हराएकै हुँदैन नि। खोज्न जाम न त त्यसो भए। कहाँ खोज्ने हो र यतिकै? फोन गरेर सोध त कहाँ छ त्यो, त्यही जाम्ला। फोन उठाएको भए खोज्न किन पर्थ्यो र? एकचोटि फेरि फोन गर त उठाउँछ कि। ल ल कुन चाहिँ तोरीसँग रहेछ त्यसको फोन त? तोरीसँग होइन, कुन चाहिँ टिकटकरसँग रहेछ भन्। जोसँग भयो नि हुन पर्नेसँग छैन। जहिले फोन जुगा टाँसिए जसरी हुन्थ्यो त त्योसँग, अहिले चाहिँ के भयो त? मलाई के थाहा यार बाबु, मलाई लास्टै डरलाइरहेछ के। समस्या हुँदा डराउने, दुःख पर्दा कराउने मान्छे काम छैन। के गर्ने त नि, यत्रो दिनसम्म त्यो नआएको पहिलो चोटि हो के? त्यसको घर गएर सोधिस। नै कुकुर घरमा थचक्क बसेर मात्र हुन्छ त? अनि खोज्न नि पर्यो नि। ए अँ त नि, त्यसको घर त जाँदै गएन नि यार। म जहाँ छ त्यहाँ नखोज्ने, हुँदैन भएको कुरा सोच्ने। घरमा छ भन्ने ग्यारेन्टी के छ? छैन भन्ने चाहिँ ग्यारेन्टी छ र? नो हो, पेट्स गो, लेट्स गो। त्यही त्यही कमाल के छ? अरे यार सब ठिक छ, तिम्रो के छ यार? मेरो पनि ठिकै छ। अनि धेरै दिन पछि आयो त, के कारणले हो त? अङ्कल एक हप्तादेखि बिमल। चुप लाग्छ। ल ल यतिकै यसो भेटघाट गरौँ भनेर आएको। ए के लिन्छौ त? बियर। ओ माय डियर। हजुर आई एम हियर। जाऊ त दुई बोतल लिएर। बाउ हामी यहाँ किन आएको रे? रुक न रुक, एकैछिन रमाइलो गरौँ। तिमी यही गर्न आएको यहाँ? चुप लाग। अनि कस्तो चलिरहेछ त तिम्रो जिन्दगी? बाँचिरहेछु भनौँ न। त्यो नि हो मेरो पनि। सोधेकै छैन। अनि के लिन्छौ त बाबु तिमी? थप्पड। होइन अङ्कल, भयो भयो, केही नै पर्दैन मलाई। अरे यार किन लजाउँछौ, भन न भन, आफ्नै घर सोच के तिमी? मेरो नाममा गरिदिनु न त त्यसो भए। के भन्यौ बाबु? पानी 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 लिन्छ अङ्कल, पानी। ल यार सुरु गरौँ, पानी लिएर हो है अब आउँदा। हुन्छ हुन्छ, अरू के के चाहियो भन्नु न। ल ल बाँकी कुरा म राति लिन्छु। तपाईँ पनि कस्तो के? ला बाबु के हो यो? पैसा चिन्न छोडिस किन दिएको त मलाई? जा चुरोट लिएर आइज। तिमीले त खाना छोडेको होइन? अरे यार बेच्नेले बेच्न छोड्दैन भने खानेले किन खाना छोड्ने? अङ्कल बच्चालाई चुरोट किन्न पठाउनु हुन्न नि खासमा। चोकको किराना पसलमा जाऊ त, तिमीलाई चुरोट बच्चाले नै दिन्छ। बच्चा पाउने उमेर भइसक्यो, आफूले आफूलाई बच्चा नै सोचेर बस। ल ल बढी कुरा नगर, 10 रुपियाँ ल्याऊ। किन एउटा मात्र ल्याए हुन्छ? चुरोटको भाउ बढेको थाहा छैन तँलाई? कसरी थाहा भयो? बच्चालाई चुरोट किन्न पठाउनु हुँदो रहेछ नि। ला छिटो गराइज। मान्छे यहाँ हराछ, यिनीहरूलाई बालै छैन। ल पानी आयो। मेरो मुखमा पनि पानी आयो। भाइ एउटा चुरोट ल्याऊ त। रोकाई मान्छे आयो, म पछि खेल्छु। कुन दाई? सूर्य ल्याऊ न। लाउन दाई। भाइ तिम्रो मम्मी कहाँ हुनुहुन्छ? तपाईँलाई चुरोट चाहिएको कि मम्मी? चुरोट तर बच्चालाई चुरोट बेचाउने मम्मी पनि। किराना पसल हो के यो? मलाई बच्चा मात्र नदेख्नुहोस्। तिमीले यस्तो कुरा बुझ्दैनौ भाइ, तिमी बच्चै छौ। भुत्रको बच्चा यो दोकान धेरै जस्तो चलाउने नै मैले हो। तँलाई चुरोट चाहिएको हो, पाइस? मलाई धेरै ज्ञान नदे। के रे फुच्चे, बढी बोल्छस्? बाबु सुन त। यो तपाईँको पसल हो? एकचोटि हाम्रो सविता स्टोर। थाहा पाइस नि कसको पसल रहेछ? पाएँ पाएँ, म उहाँकै छोरा हो त, चिन्नु भएन? हेर्दाखेरि त देखिन्नौ त। हेर्दाखेरि त तपाईँ पनि चुरोट खाने जस्तो देखिनुहुन्न नि। चुरोट खानेको अनुहार कस्तो हुन्छ र भाइ? ए ठ्याक्कै यस्तै हुन्छ। मेरो पसल हो भन्दा त्यसको पनि रियाक्सन यस्तै थियो। कसको? तेरो साथी छ नि, के रे त्यसको नाम? मालगी के रे? बिमल हो, त्यसलाई देख्नु भएको छ कता? तपाईँले भन्नु न प्लिज यार। एक हप्ता अगाडि देखे थिए। कता कता प्लिज भन्नु न प्लिज। कता कता? नजिस्किनु न आन्टी, यो एकदमै गम्भीर कुरा हो के? यही सामान किन्न थियो। के सामान किने थियो? सामान आन्टी यो तपाईँको पसल हो? होर्डिङ बोर्ड हेर्दै एकचोटि। हाम्रो सविता स्टोर। के चाहियो बाबु तिमीलाई? कन्डम। मेरो मतलब चकलेट। चकलेट फ्लेभरको? के चकलेट फ्लेभरको? चकलेट। यो मेडिकल सप हो। सरी आन्टी, मुखबाट फुस्कियो एक्सट्रिमली। मेरो मतलब एक्सट्रिमली सरी। ल ल भन कुन चकलेट हो? डेरी मिल्क दिनु न त। किन यति लजा छौ, कसको लागि हो? होइन आन्टी त्यस्तो होइन। एउटा छ आन्टी त्यसकै लागि हो। ए भेट्न जान लागेको? ए त्यही भएर पो अघि चकलेट मागेको। यहाँबाट कता जान्छौ त अब? मेडिकल। किन? ए होइन होइन, होटेल जान्छु। होटेल? होटेल किन? ट्याप ट्याप हान्न। के भयो गेममा हो? ल आन्टी दिनु त, म जान्छु अब। ए लाउ लाउ। नै आन्टी एउटा मात्र हो। यो मेरो तर्फबाट हो, लैजाऊ लैजाऊ। थ्याङ्क यू आन्टी। ओ हेलो, पैसा खै? ए पैसा चाहिँ दिनु पर्ने हो। अनि के त फ्रीमा आउँछ त? ल आन्टी म गए है त। ल ल राम्ररी जाऊ। धब्बी हान्न पर्छ है उत्तानो पारेर। गेममा हो त्यो। यो फोन निकाल्दै एकचोटि। लौडा जस्तो मादर छ, धेरै जस्तो गेम हुन्छ आजकल। सफल तिम्रो सुति छ कि क्या हो? लास्टै पनौती लायर गेममा पुग्यो। पुग्यो।
यही हो त्यति बेला भएको। थ्याङ्क यू आन्टी यार, फर्स्ट टाइम तपाईँलाई देखेर रिस उठेन। वेलकम आन्टी। होटेल चाहिँ कुन हो र थाहा छ र तपाईँलाई? नाइ, खासमा के भएको र त्यसलाई? एक हप्तादेखि गायब छ कि त्यो कहाँ गयो थाहा छैन। ए, त्यस्तो पो हो कुरा? अरू केही थाहा छ र आन्टी तपाईँलाई त्यसको बारेमा? अह, ल ल आन्टी, धेरै धेरै धन्यवाद है, अब म जान्छु त्यसलाई खोज्न। फेरि कसको फोन आयो? ए, बाउको पो रहेछ। हेलो, कुकुर चुरोट लिएर त छिटो, नत्र तेरो चाकमा भोमिट गरिदिन्छु। ल ल आए, बुढोलाई चढ्यो जस्तो छ। ल आन्टी गएँ है त ल म। ल ल, मबाट केही हेल्प चाहियो भन न। आन्टी बरु कुन होटेल हो गएको खोज्नु न यार, बरु धर्मै हुन्छ यार। ल ल, सायद मलाई थाहा छ होला कुन होटेल गएको हो त्यो। पैसा किन नलिनु भएको त्योसँग? पाउको लागि रहेछ के त्यो चुरोट? बिजनेसमा इमोसन नघुसाउनु त। एउटा चुरोटले केही पनि फरक पर्दैन। चुरोट खानेको बाँच्ने ए, चुरोट नखानेको भन्दा 10 वर्ष छोटो हुन्छ भन्ने मानिन्छ। अनि के त? अनि तपाईँ भन्नुहुन्छ एउटा चुरोटले केही पनि फरक पर्दैन? तँलाई कसले भन्यो यस्तो? स्कुलमा पढे थिए। तेरो हजुरबा हजुरआमा भन्दा बढी बाँचे थिए? मतलब तेरो हजुरबाउले 11 वर्षदेखि चुरोट खान्थे? यही त प्रब्लम छ नि हाम्रो समाजमा। के सानोले राम्रो कुरा सिकेर भन्यो भने ठुलोलाई नपस्ने? ल ल, बढे कुरा नगरिकन बस, म गए। लाउ बाउ चुरोट। कुकुर बाउलाई तिमी भन्छस्? होइन होइन बाउ, लाउनुहोस्। अर्को गालामा पनि हान त ब्यालेन्स हुन्छ। नै नै बाउ। ए किस्पो, बाउसँग मुखमुखी लाग्छस्? म अलि टाढै बस्छु। कुकुर यहीँ? होइन नि, यहीँ ठिक छु म। कतिमा पढ्छ अरे बाबु तिमी? तपाईँकै छोरासँगै हो म। मेरो छोरा कतिमा पढ्छ अरे? 12 को एक्जाम दिने हो अब त्यसले भयो भने। अनि तिमी कतिमा पढ्छौ अरे? तपाईँको छोरासँगै पढ्छु के। राम्रोसँग पढ्न पर्छ है बाबु, बाउको छाती ठुलो बनाउनु पर्छ। त्यसको लागि किन पढ्नु पर्यो र अङ्कल? दिनदिनै क्या छाने भइहाल्यो नि। कुकुर ठुलोसँग त्यसरी हो बोल्ने? मैले तँलाई त्यही सिकाएको। अङ्कल हेलमेट छ भने दिनु न, म पहिला आफ्नो ज्यान बचाउँछु। सिरानी मुनि छ, जाऊ लिएर। सिरानी मुनि हेलमेट कसरी? थर्की बुढो। ल बाबु, एकचोटि बेली डान्स गरिदेऊ त ल, मनोरञ्जन गरौँ। तैँ त अङ्कल आउँदैन छ्या। केरे आउँदैन रे? ए होइन, आउँछ आउँछ। अरे यार, नाच न त। अनि कहाँ फसे यार म? भगवान बचाउनु मलाई, म पैसा फाल्छु ल, छिटो नाच ल। अनि म चाहिँ ऱ्याप हान्छु ल। ल सुरु गरौँ है त ल। तिम्रो लच्किएको कम्मर छ, त्यसैले यस्तो छाडो मानिस सम्मर छ। कम्मर मात्र होइन, राम्रै हल्लाउँदो रहेछौ तिमीले चाक पनि, ठुल्ठुलो दिँदो रहेछौ जोबनको धाक पनि। हजारको कुरा होइन, दिन तयार छु म तिमीलाई, लाग पनि बिताउन तयार छु म तिमीसँग यो सुनौलो रात पनि। तिमी मान्दैनौ थाहा छ, तर ठुल्ठुलो राख्छु म आश पनि। माघ सन् तिमीलाई देखेपछि जिउँदो भयो त्यस्तो लाला किनकि तिम्रो लच्किएको कम्मर छ, त्यसैले यस्तो जाडो मानिस सम्मर छ। तिमीलाई देखेपछि हिमालयन पहाड पनि हाँसिन्छ, माया पिरोधी पनि गाँसिन्छ, सपना पनि साँसिन्छ। त्यसैले तिम्रो सम्म आउँदा मेरो मन साह्रै आत्तिन्छ, कोठामा हिँड खाट पनि भाँचिन्छ। तिमी नहुँदा सधैँ मेरो दाहिने हातले मेरो साथ दिन्छ। किनकि तिम्रो लच्किएको कम्मर छ, त्यसैले यस्तो जाडो मानिस सम्मर छ। गीत बिस्तारै हुँदै गर्छ छाडा, ऱ्याप मात्र होइन दोरी पनि हुने गर्छ छाडा। गीत सबै हुँदैन मात्र दौरा सुरल लाएर पिच रोक्त बाबु, अब म फेरि गीत गाउँछु एक प्याक खाएर। किनकि तिम्रो लच्किएको कम्मर छ, त्यसैले यस्तो जाडो मानिस सम्मर छ। भइरहेछ अहिले यहाँ गर्मी हुन लागिसके, म पनि थर्की तिमीलाई जिस्काउने लानेर म भनिदिन्छु वे पर्खी, किनकि बोका छु म, देख्न हुँदैन मलाई लड्की। त्यसैले नहेर तिमी मलाई फर्की फर्की, ओए बाबु रोक त एकैछिन अड्की। साला बुढो पैसा दिन्छ भनेर नाचेको सुतेछ, उचालेरै लानु पर्ला जस्तो छ यो सुटोलाई। बाबु जान लाग। हजुर आन्टी। आफै जान्छौ कि म छोडिदिउँ? होइन आन्टी, भयो भयो म आफै जान्छु। ल ल तनि राम्ररी जाऊ। ओ बाउ जामिन। कता? घर। म घर जान्छु। यही हो के तपाईँको घर? अलिकति सर बस्दैन भने किन खान्छस् त? कता कता छ मेरो फोन? हेलो, तेरो छोरा मसँग छ, रख रख। पैसा माग्नलाई के गर्छ? तेरो बाउलाई तेरो मतलब छैन कि क्या हो? खै हुनुपर्ने हो त।